आज चाहिँ तपाईहरुलाई फेरि म मेरो अर्गानिक सब्जीहरु देखाउन गइरा छु यो करेलाहरु भित्र भित्र फलिरा छ अनि यता पर पर पनि पुगेको रहेछ पारिपट्टि यहाँ हेर्नु न यस्तो सङ्खेहरू नि यति धेरै आउँछ सङ्खेहरू सङ्खे नै सङ्खे छ पारिपट्टि केराको ठुलो झ्याङ छ कि पल्लो घरको यी सङ्खे म बिहानभरि टिपेर फाल्छु कति आउँछ आउँछ यस्तो मसिनो मसिनो नि सबै टिप्नुपर्छ कुहिन्छ क्या अब त पानी धेरै पर्छ कि यो पनि बिग्रिन आँटेको हो कि करेलाहरू माथि माथि चढेछ टिप्न नसक्ने गरी मैले करेला चाहिँ यति टिपेँ अनि अब माथि कौसी खेतीमा तपाईँहरूलाई लग्नेछु त्यहाँ चाहिँ अब यो भदौमा कति के मरेको छ तिनीहरू सबै देखाउने छु है अब चाहिँ म माथि छतमा आएँ अहिले चाहिँ 5:30 बजिसकेर पनि यस्तो डरलाग्दो घाम लागिरहेछ मेरो छतको यस्तो बिजोग छ यति धेरै भदौभरि घाम लाग्छ पानी पर्छ हेर्नुहोस् त झार यहाँ अस्ति नै सिबी कस्तो राम्रो उम्रेर थाङ्राहरू दिएको धेरै पानी र घाम भएर सबै मऱ्यो अनि मैले छोडिदिएको सबै झार पलाइरहेछ अब यिनीहरू सब साफ गर्नुपर्नेछ कहिले साफ गरिसक्नु नि सबै यो भिन्डीको बोटहरू पनि सब उखाल्नु पर्नेछ अब चाहिँ मेन कुरा चाहिँ हेर्नुहोस् न यहाँ बेलिस खोर्सानी त्यस्तो मजाले फल्यो अनि अब चाहिँ मर्छ कि क्या अखबारीहरू त यो भदौमा त मेरो सबै मऱ्यो नि कस्तो त्यो तातिएर तातिएको बेलामा पानी पर्दाखेरि त त्यो सबै ओइलाइसकेको थियो मैले उखालिदिएँ यहाँ हेर्नुहोस् त बिजोक अनि यो खनखान पारेँ यिनीहरू चाहिँ खनिसकेँ अनि अलिअलि यो मल पनि लगाएँ यो चाहिँ यही काउडङकै हो अनि घरकै त्यो वेस्ट के किचन वेस्टहरूको बनाएको हो तिनीहरू हालिसकेको छ अब यहाँनिर चाहिँ म रोप्न गइरहेको छु अर्को परेको नाममा यी यति छ किनकि यहाँनिर चाहिँ दिउँसोको 3 बजीदेखिको त्यति घाम लाग्दैन यो पानीको ट्याङ्कीले छेलिन्छ र त्यो घामले न घाम पानी भरे मरेको हो नि उता छैन हरि बिजोग छ हेर्नुहोस् न यहाँ यो झोडहरू कहिले फालिसक्नु यतापट्टिको फर्सी त फल्न पनि फलेन उता अगाडिको चाहिँ फल्यो पछाडिपट्टिको अब यिनीहरू चाहिँ अब हप्ता 10 दिनमा त लसुन रोप्ने बेला हुन्छ सबै फाल्नु पर्नेछ यिनीहरू पनि सबै फल्नु त फल्दैछ यिनीहरू तर अब के गर्ने फालिदिन्छु खाँदा खाँदा नि वाक्क भइसक्यो सिबीहरू अस्ति नै एक छाक मरिमरी अलिअलि खोजेर लग्यो अनि अहिले यस्तो छ अब यिनीहरू सब फाँडफुट पारिदिने अहिले टिपेर घाम पनि चर्को लागिरहेछ हौ 5:30 बजी नै अनि हावा पनि आइरहेछ यो सबै टिप्नु पऱ्यो अस्ति नै अलिअलि मरेर एक छाक खाएको यो झुसिलेको लागि मात्रै भयो यो यस्तो यो भसाउन र भदौमा त केही नै हुँदैन हौ खासमा यो भिन्डीहरू चाहिँ हुन्छ अनि यो सिबी भएको चाहिँ म आजै खनिहाल्छु यहाँ चाहिँ डाइरेक्ट पानी चाहिँ हल्का त्यति आधी चाहिँ सेफ हुन्छ यहाँ चाहिँ म रायोको बिउ छर्नु पऱ्यो भन्दैछु रायोको बिरुवा छर्नु पर्ला फेरि पानी डाइरेक्ट पर्ने ठाउँमा त एकै दिनमा सबै मारिदिन्छ नि उम्रिँदै गरेको पनि सबै झुसिले खाइसकेको यी सिबी चाहिँ यति भयो है अर्को ठाउँ चाहिँ सिबीहरू चाहिँ एकैछिनमा मैले उखालिदिएँ सबै अब म एकैछिनमा यहाँ खनखान पारिदिइहाल्छु केही छैन यो टमाटरको बोट चाहिँ राखिदिएँ यत्रो ठुलो भएको रहेछ यो यहाँ अलिअलि टमाटरहरू पाकिरहेछ मसिनो यिनीहरू टिप्छु अब चाहिँ यो बिहेहरू पनि टिपिहाल्नु पऱ्यो अस्ति पनि कति छिपिएर पाक्यो यहाँनिर पाकिसक्यो अस्तिदेखि
इनेरो बी एनु नाजे कत्ती सा पर्सी चाहिँ उताको सबै उखाल दिने अब लसुन रोप्नु पर्छ आज यो करकलो दूध माने पनि काटेर खाइदिनु पर्ला कत्रो फर्सी फलिरहेको रहेछ लु भुइँमा मैले चाहिँ अस्ति नै एउटा मात्र फल्यो भने नि यहाँ हेर्नुहोस् त फर्सी बी टिप्दा टिप्दै यसो हेरेको त फर्सीको रहेछ लु दामी दामी है दामी यसलाई म काटिहाल्छु कौसी खेतीको फर्सी हेर्नुहोस् त साथीहरू यसलाई फेरि कुहिन्छ धेरै पानी पर्छ नि त ल कति डरो रहेछ म ल अब यो भिन्डीहरू पनि गरिहाल्नु पर्यो छिट्टो छिप्पिन्छ यिनीहरू अब यिनीहरू पनि हप्ता दिनमा त सबै फाटिदिन्छु ल यहाँनिर चाहिँ मैले खनी पनि सकेँ तर अब यहाँ भोलि मात्रै छर्छु रायोको बिरुवा छर्नु पर्यो अब चाहिँ यो बैगुनहरू टिप्छु बैगुन सिधै झारिदिने नाङ्लोमा लु यसरी बैगुन यसरी झार्दै झार्दै नाङ्लो घिसार्दै जाने अहिले पुरा भदौरे पानी पर्छ कत्रो ठुलो अनि घाम लाग्छ त्यस्तै खासै केही छैन छनु चाहिँ सिबीहरू पनि त्यस्तो राम्रो भएको सबै मर्यो खोर्सानी अगोबरे पनि मर्यो सबै यिनीहरू फेरि सबै सानोमा टिपेन भने छिटो टिपेन भने किरा लागिहाल्छ साथीहरू खासमा चाहिँ म आज चाहिँ यो कौली फुलकोपी कौलीफ्लावर रोप्न लागेको यसलाई रोप्ने अब चाहिँ म यहाँनिर चाहिँ यो कौलीफ्लावर रोप्ने हो एउटामा चारवटा चारवटा रोप्छु पोहोर पाँचवटा रोपेको थियो अलिक सानो भयो कि ठाउँ यिनीहरू चाहिँ मैले अघि बिहान बनाएको मलसल हालेर खन्नु चाहिँ हिजो अस्ति नै खनिसकेको थियो त्यो अकोबरी खोर्सानी मर्ने बित्तिकै कस्तो राम्रो फल्दै थियो सबै मर्यो घाम पानी अझै डरै पर्छ मैले चाहिँ साथीहरू यहाँ काउली पनि रोपिसकेँ एउटामा चारवटा चारवटा रोपेँ अनि यो टोकरीहरूमा एउटा एउटा रोपेँ लै नै अब चाहिँ 6:30 पनि हुन लाग्यो झमक्क अँध्यारो हुन लाग्यो अघिसम्म 6 बजीसम्म कस्तो डरलाग्दो घाम थियो अब अँध्यारो हुन लाग्यो यति टिपेँ म त्यो कर्कलो पनि टिपौँ कि भनेको फेरि सब्जी धेरै हुने पर्यो आज टिपिनँ कर्कलो भनेको त्यो पिँडालु पिँडालु त होइन त्यो दुध माने हो यतातिर चाहिँ पिँडालु खान्छन् प्राय मैले सब्जीहरू चाहिँ यति टिपेँ बैगुन टिपेँ यो टिपेँ यिनीहरू सब आलु मिसाउनु पर्ने खालको हो नि यिनीहरू यो बी पनि दुईवटा आलु मिसायो भने यस्तो मिठो हुन्छ चरचरे फ्राई अनि यो सबै मेरो अर्ग्यानिक सब्जी अनि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् सब्सक्राइब गर्दा चाहिँ छेउमै रहेको बेल पनि बजाइदिनुहोस्
हस् थ्याङ्क यू।